नमस्कार, जे सेवाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो भिडियोमा मैले बृहस्पतिको परिवर्तनसँग जोडिएर कुरा गर्नेछु। बृहस्पतिको ह्याप्पी परिवर्तन छ। बकरी भएसँगै बृहस्पति 10 को नम्बरमा वा मकर राशिमा छ। बृहस्पति शनिसँग छ र गुरुचण्डाल योगको निर्माण छ। निजभङ्ग राजयोगको निर्माण छ। आध्यात्मिक हिसाबमा आध्यात्मिक राजयोगको निर्माण छ र जीवन र जगतलाई बुझ्न सक्ने कोही व्यक्तिहरूको लागि यो भावी भएर निस्कन सक्ने अवस्था छ र आध्यात्मिक जीवन जगतको व्यक्तिहरूको लागि अत्यन्तै खास र अनुकूल समय छ। र के हुन्छ 5 राशिको लागि चाहिँ खास कस्तो प्रभाव पार्छ भनेर कुरा गर्नेछु। यो बकरी सहितको परिवर्तन भइसकेको र 10 को नम्बरमा बसेको बृहस्पतिले यो 5 राशिको लागि खास सफलताको क्षेत्रमा लिएर जान सक्ने हुन्छ। सबैभन्दा पहिले धनु राशि हुनेछ। धनु राशिको लागि सेकेन्ड हाउसमा बृहस्पतिको संयोग शनिसँग छ। धन स्थानमा निजभङ्ग राजयोगको अवस्था हो। बुद्धि स्थान हो, माइन्डको ठाउँ पनि हो र माइन्ड स्थान पनि हो सेकेन्ड हाउस। विशेष गरेर माइन्डसँग जे जति रिलेटेड कुराहरू हुन्छ, प्लानिङसँग को क्षेत्रमा, आविष्कारको क्षेत्रमा अथवा तपाईँको आध्यात्मिक जीवन र ऊर्जाको जगतमा जो व्यक्ति अत्याधिक आध्यात्मिक छ त्यही व्यक्तिले मात्रै आविष्कार गर्न सक्छ भन्ने नियम हुन्छ एस्ट्रोलोजीको। त्यसैले आध्यात्मिकताको अथवा कुनै चाहिँ नेचुरल शक्ति हुन्छ, प्राकृतिक शक्तिहरूको स्रोतको रूपमा तपाईँ धनु राशिको लागि बृहस्पति र शनिको संयोग छ। यो सेकेन्ड हाउसमा छ। तपाईँको जीवनमा केही खास हुनेछ, बुद्धिको विकास हुनेछ, जीवनमा आफ्नो जीवनलाई कसरी अगाडि लिएर जाने भन्ने कुराको ज्ञानको अद्भुतय हुनेछ। तपाईँले निश्चित किसिमको चाहिँ ज्ञान पाउन सक्नुहुनेछ। तपाईँलाई गुरुको आशीर्वाद रहन सक्ने हुन्छ, गडको ब्लेस रहन सक्ने हुन्छ, भाग्यमा परिवर्तन भएको महसुस हुने हुन्छ र आफ्नो जीवनलाई आफूले परिवर्तन गर्ने अवस्थामा तपाईँ पुग्न सक्नुहुनेछ। र सन्त मन्तको कुराहरू मनपर्ने हुन्छ, कानमा पवित्र बाणीहरू पर्ने हुन्छ, घर परिवारको यात्रा र संयोगमा कुनै किसिमको चाहिँ सत्सङ्गहरूको अवस्था हुन सक्ने हुन्छ। तपाईँलाई कुनै आध्यात्मिक क्षेत्र, कुनै मार्ग, कुनै सत्सङ्गसँग जोडिएर, हरि भजन कीर्तनसँग जोडिएर तपाईँ जुन संस्कारमा हुनुहुन्छ त्यो संस्कारको उत्थानको लागि पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ र तपाईँको केही सकारात्मक परिवर्तनको अवस्था देखिन्छ। तपाईँको लाइफमा चाहिँ रिस्ट्रक्चर हुन्छ आर्थिक क्षेत्रको हिसाबमा। जे कुराबाट तपाईँलाई इन्कम हुँदैन थियो त्यो कुरा त्याग्ने, जुन कुराबाट इन्कम हुन्थ्यो त्यो कुरा राख्ने अवस्था हुनेछ। तपाईँको कन्फ्युजन बिना लाइफमा अगाडि बढ्न सक्ने हुन्छ। धनु राशिको लागि खास समय छ। कुटुम्बसँग जोडिन सक्ने अवस्था हुन्छ। विवाहको कुरा वा विवाहको प्रस्ताव आउन सक्ने हुन्छ। आध्यात्मिक व्यक्तित्वको प्रवेश तपाईँको लाइफमा हुन सक्ने हुन्छ र तपाईँको जीवनमा नौलो किसिमको कुनै शक्तिको सञ्चय भएको महसुस हुनेछ र तपाईँले समाजसँग जोडिएर, समाज विकाससँग जोडिएर कुनै खास किसिमको काम गर्न सक्नुहुनेछ। यो कहिलेदेखि कहिलेसम्म हुन्छ भन्दा चाहिँ अबको 67 दिन तपाईँको लाइफमा चाहिँ यो राम्रो हुन सक्ने अवस्था छ र 67 दिनको बिचमा तपाईँको जीवनमा व्यापक परिवर्तन हुन सक्ने अवस्था हुन्छ। बृहस्पति आइसकेको छ शनिसँग अथवा शनिसँग मिलिसकेको अवस्था छ। निजभङ्ग राजयोगको हिसाबले पनि काम गर्ने हुन्छ। आकस्मिक धन लाभहरूको अवस्था हुन्छ र तपाईँको जीवनमा चाहिँ तपाईँको सन्तानको हिसाबले कुनै कन्सिभिङ गर्नु छ, सन्तानको लागि चाहिँ कुनै किसिमको योजना बनाउनु छ, आफ्नो कुटुम्बहरूको लागि कुनै किसिमको योजना बनाउनु छ, कसैको घरमा गएर चाहिँ तपाईँले विवाहको डेटहरू फिक्स गर्नु छ, कसैले आफ्नो घरमा पाहुनाको रूपमा बोलाउनु छ, अथवा चाहिँ घरभित्रको जमघटको अवस्था, घरमा शुभ कार्य, माङ्गलिक कार्यको अवस्था अथवा कसैसँग इङ्गेजमेन्टको अवस्था वा खास क्षेत्रमा धनुराशिको लागि अत्यन्त शुभ समय देखिन्छ। अबको 67 दिनको समय तपाईँको जीवनमा कुनै खास सकारात्मक परिवर्तनको अवस्था देखिन्छ र जीवनले केही नयाँ स्वरूप वा निर्माणहरू गर्न सक्ने अवस्था छ। यो सँगै अर्को राशि कन्या राशि हुनेछ। कन्या राशिको बुद्धि र विवेक स्थानमा बृहस्पति र शनि छ। तपाईँको जीवनमा चाहिँ बृहस्पति र शनिले एक किसिमको आध्यात्मिक संवेगहरू दिनेछ, आध्यात्मिक भावनाहरू दिने हुन्छ। तपाईँको प्लानिङको अवस्था निकै राम्रो हुनेछ। तपाईँको घर परिवारसँग भेटघाट हुनेछ, बुद्धि बढ्ने हुन्छ, क्षमता बढ्ने हुन्छ, आफ्नो लाइफको ऊर्जाहरू बढ्ने हुन्छ र औराहरू बढ्न सक्ने हुन्छ। लभ सम्बन्धको क्षेत्रमा सकारात्मक परिवर्तन हुनेछ। लभलाई विवाहमा परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा सोलमेटको आगमन हुन सक्ने अथवा लाइफ पार्टनर भेट्न सक्ने अवस्था छ। तपाईँको सम्भवतः यो 67 दिनको समय निकै गोल्डेन टाइम हुन सक्ने अवस्था हुन्छ। तपाईँको इन्कमहरू बढ्न सक्ने अवस्था हुन्छ। सामाजिक हिसाबमा कुनै अवार्डहरू पाउन सक्ने, राज्यको कुनै उत्तरदायी व्यक्ति भएको महसुस हुन सक्ने, तपाईँको जीवनमा केही सकारात्मक परिवर्तनहरू हुन सक्ने अवस्थाहरू देखिन्छ कन्या राशिको लागि। कन्या राशिको लागि चाहिँ रिस्ट्रक्चरिङ भनेको सम्बन्धको हिसाबले जुन सम्बन्धले आजसम्म तपाईँलाई धोका मात्रै दिएको छ, जुन सम्बन्धले तपाईँको जीवनमा खास राम्रो गरेको अवस्था छैन वा जुन सम्बन्धले तपाईँको लाइफमा चाहिँ चुनौती दिइरहेको छ भने त्यो सम्बन्धहरू त्यागेर तपाईँलाई काम लाग्ने किसिमको, तपाईँलाई सहयोग हुने किसिमको, तपाईँले सहयोग गर्दा खुसी हुने
किसिमको सम्बन्धमा बस्न सक्नुहुनेछ र तपाईँको चाहिँ सम्बन्धको हिसाबले रिस्ट्रक्चरिङ हुन सक्ने अवस्था हुन्छ। सन्तानको विदेश यात्रा हुनेछ, सन्तान विदेशबाट आउने हुन्छ, सन्तानले विदेशबाट तपाईँलाई चाहिँ कोसेली ल्याउन सक्ने अवस्था छ। तपाईँ एकदमै अब तपाईँलाई कुनै किसिमको मोबाइल ल्यापटप्सहरू चाहिँ ल्याइदिन सक्ने अवस्था हुन्छ। तपाईँको एज एकदमै बढी छ भने चाहिँ सन्तानको आशामा हुनुहुन्छ भने सन्तानको प्रगति देख्न पाउन सक्नुहुनेछ। सोसियल हिसाबमा समाजको लागि तपाईँलाई कुनै राम्रो पोस्ट चाहिएको छ भने त्यो पनि प्राप्त गर्न सक्नुहुन्छ। अबको 67 दिन तपाईँ कन्या राशिको लागि अत्यन्त खूब राम्रो समय जान सक्ने अवस्था हुन्छ। तर आफूलाई कसरी मेन्टेन गर्न सक्नुहुन्छ, आध्यात्मिक हिसाबले कसरी म्यानेज गर्न सक्नुहुन्छ, सन्तानको हिसाबले, करियरको हिसाबले, भाग्य र उन्नतिको हिसाबले आफूलाई जसरी सही तरिकाले अगाडि लानुहुन्छ त्यसरी नै तपाईँको अगाडि लाइफ जान सक्ने अवस्था देखिन्छ। अर्को राशि हुनेछ कर्कट राशिको लागि। सप्तम स्थानमा बृहस्पति र शनिको संयोग छ। तपाईँको विवाहको लागि नयाँ पार्टनर आउन सक्ने, बिजनेस नयाँ हुन सक्ने, बिजनेसमा रिस्ट्रक्चरिङ हुन सक्ने हुन्छ। पार्टनरसिपसँगको सम्बन्ध अत्यन्त राम्रो हुन सक्ने अवस्था हुन्छ। वैवाहिक जीवनमा राम्रो हुन सक्ने छ, विवाह हुन सक्ने अवस्था हुन्छ, नयाँ कुटुम्बहरू जोडिन सक्ने अवस्था। तपाईँले चाहिँ खास सम्बन्धको हिसाबले र व्यापारिक र व्यावहारिक हिसाबमा अत्यन्त राम्रो हुनेछ। आध्यात्मिक यात्राहरू हुनेछन्, गङ्गा स्नानहरू हुनेछ र भाग्य उन्नति प्रगतिको क्षेत्र अत्यन्तै शुभ छ र तपाईँको लाइफमा केही खास गर्न सक्नुहुनेछ र लाइफले तपाईँलाई एउटा निश्चित क्षेत्रमा लिएर जान सक्नुहुन्छ। अबको 67 दिनको समयमा तपाईँको जीवनमा अत्यन्तै खास तरिकाले अगाडि बढ्न सक्नुहुनेछ र तपाईँको सोसियल जीवनमा तपाईँलाई कुनै किसिमको मन्त्री पद अथवा कुनै खास किसिमको पद, सामाजिक प्रतिष्ठाको अवस्था चाहिँ तपाईँलाई आवश्यक परेको छ भने त्यो सामाजिक प्रतिष्ठाको अवस्थाहरू पनि पाउन सक्नुहुनेछ। तपाईँमाथि भोटिङ हुन सक्ने अवस्था हुन्छ र आउने 67 दिनमा तपाईँको जीवनले कायापलट गर्न सक्ने अवस्था छ। तपाईँले बिजनेसमा इन्भेस्ट अथवा निश्चित क्षेत्रमा इन्भेस्ट गरेर अगाडि बढ्न सक्नुहुनेछ। लामो जीवन स्तरको लागि प्लानिङहरू गर्न सक्नुहुनेछ र तपाईँ कर्कट राशिको लागि चाहिँ शिरमा बृहस्पतिको दृष्टिको कारणले गर्दा मान सम्मान इज्जत प्रतिष्ठाहरू बढ्न सक्ने हुन्छ। तपाईँको उमेर एकदमै ज्यादा छ भने तपाईँ आध्यात्मिक क्षेत्रमा गङ्गा स्नानहरू गर्न सक्नुहुन्छ। आफ्नो संस्कार अनुसार आफ्नो संस्कारको भगवानलाई चाहिँ मान्न सक्नुहुन्छ र तपाईँको व्यक्तिगत जीवन अत्यन्त सही र निश्चित क्षेत्रमा अगाडि बढ्न सक्ने अवस्था हुन्छ। खुसी र सुखी जीवन हुनेछ। घरमा पाहुनाहरू आउनेछन् अथवा चाहिँ तपाईँको खर्च ज्यादा भए पनि त्यसलाई मेन्टेनहरू हुन सक्ने अवस्थाहरू देखिन्छ कर्कट राशिको लागि। अर्को राशि हुनेछ वृष राशिको। भाग्य स्थानमा चाहिँ बृहस्पति र शनिको संयोगको अवस्था छ। तपाईँको त गङ्गा स्नान हुने अथवा धार्मिक यात्रा हुने, धार्मिक हिसाबले कुनै काम गर्न सक्ने, कुनै फाउन्डेसनहरूको निर्माण गर्न सक्ने, कुनै चाहिँ संस्थानहरूमा चाहिँ काम गर्न सक्ने, प्रमोसनको अवस्था, भाग्य र उन्नतिको अवस्था, जबमा ट्रान्सफर हुन सक्ने, घर परिवारसँग चाहिँ मिलिजुली भेटघाट हुन सक्ने अथवा घर परिवारको आशीर्वादहरू पाउन सक्ने अथवा एकदमै मान्यजनबाट आशीर्वाद पाउन सक्ने अवस्था अथवा ओल्ड एजको व्यक्तिले तपाईँलाई चाहिँ आशीर्वाद दिने अवस्था, गुरुको ब्लेस पाउन सक्ने अवस्था, आध्यात्मिक क्षेत्रमा रिस्ट्रक्चरिङ हुने, कुनै चाहिँ ध्यान मेडिटेसनहरू लाग्न सक्ने अथवा तपाईँले चाहिँ कुनै इन्लाइटेन्ड भएको व्यक्तिहरूसँग चाहिँ भेटघाट हुन सक्ने र उहाँको आशीर्वाद रहन सक्ने र तपाईँको जीवनमा निकै भावुकताहरू हटेर जाने र एउटा लाइफले नयाँ मोड लिन सक्ने अवस्था हुन्छ तपाईँ वृष राशिको लागि। र वृष राशिको लागि यो 67 दिनको समयमा निकै ठुलो प्रगतिको मार्गहरू खोल्न सक्ने हुन्छ। तपाईँको एउटा ढोका बन्द भए अरू 5वटा ढोका भगवानले खोलिदिने हुन्छ र कुनै धार्मिक तीर्थयात्राहरू हुनेछ र तीर्थयात्राबाट पनि ब्लेस पाउन सक्ने अवस्था हुन्छ। तपाईँको गङ्गाजीको एउटा स्नान वा चाहिँ यो 67 दिनभित्रको कुनै आध्यात्मिक क्षेत्रको चाहिँ यात्रा अथवा चाहिँ तपाईँको जीवनमा जुन धर्म र समुदायसँग सम्बन्धित हुनुहुन्छ त्यो धर्म र समुदायको भगवानसँगको नजिकको सामिप्यताले तपाईँको लाइफलाई पुरै कायापलट गर्न सक्ने अवस्था छ। त्यसैले आध्यात्मिक हिसाब पनि लाइफको लागि निकै महत्त्वपूर्ण हुन्छ। आध्यात्मिक क्षेत्रमा हुनुहुन्न, तपाईँलाई कुनै कुराको ज्ञान छैन, जबरजस्ती लाइफलाई अगाडि बढाउनु छ त्यो आफ्नो ठाउँमा छ। तर आध्यात्मिक जीवन र जगतलाई बुझ्ने कोसिस गर्नुभयो र अगाडि जानुभयो भने तपाईँ वृष राशिको लागि अत्यन्तै राम्रो र फाइदाजनक अवस्था हुन सक्ने अवस्थितिहरू देखिन्छ। अर्को राशि हुनेछ मीन राशि हुनेछ। तपाईँको बृहस्पति र शनिको संयोग चाहिँ एकादशी स्थानमा बसेको अवस्था छ मीन राशिको लागि। तपाईँको सर्व प्रकारको सुख पाउन सक्नुहुन्छ, आध्यात्मिक क्षेत्रमा चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। यो बृहस्पति र शनि जहिले आध्यात्मिक र सोसियल लाइफ हुन्छ। जो व्यक्ति आध्यात्मिक छैन, जो व्यक्तिलाई धार्मिकता मन पर्दैन, जो व्यक्ति धार्मिक नभई पनि सरकारमा अथवा सत्तामा बसेको अवस्था हुन्छ, उसले समाज रूपान्तरण गर्छु वा समाजलाई परिवर्तन गर्छु वा समाजलाई चाहिँ नयाँ क्षेत्रमा अगाडि लिएर जान्छु भन्यो भने त्यो महामूर्ख बुद्धि हुनेछ। जबसम्म आध्यात्मिक वा नेचुरल कुनै किसिमको शक्ति हुँदैन वा आफूभित्र कुनै किसिमको आध्यात्मिक ज्ञान वा शक्ति हुँदैन, चाहे जुनसुकै धर्ममा होस्, तबसम्म सामाजिक हिसाबमा रूपान्तरण सम्भव छैन भनेर बुझ्नुहोस् र त्यो व्यक्तिले समाज रूपान्तरण गर्न सक्दैन। त्यसैले तपाईँ सोसियल जीवनको हिसाबमा हुनुहुन्छ र मीन राशिको हुनुहुन्छ, तपाईँ चाहिँ कुनै खास पोस्टमा हुनुहुन्छ र तपाईँले समाजको लागि रूपान्तरणको कुरा गर्नुभएको छ अथवा चाहिँ त्यसलाई वर्गीय विभेदलाई हटाउने कुरा गर्नुभएको छ अथवा उच्च लेभलको कोही व्यक्ति हुनुहुन्छ र तपाईँले आफूलाई चाहिँ नयाँ तरिकाले चाहिँ भित्रबाट होइन बाहिर व्यावहारिक हिसाबमा यो भनिदिन्छु र अगाडि आउँछु भनेर सोच्नु भएको छ भने तपाईँको जीवन गयो भनेर तपाईँ सम्झिन सक्नुहुन्छ। तपाईँको लाइफमा कुनै पनि प्रगति छैन। तर आध्यात्मिक हिसाबमा हुनुहुन्छ, आध्यात्मिक चेतनाको हिसाबमा हुनुहुन्छ, जुन काम
गर्नुहुन्छ त्यो मनको भावले र मनले गर्नुहुन्छ भने तपाईको जीवनमा एकदमै ठुलो प्रगतिको सम्भावना छ। तपाईले समाजको विकास पनि गर्न सक्नुहुन्छ, समाजले तपाईलाई भोटिङ दिन सक्ने अवस्था हुन्छ र आध्यात्मिक हिसाबमा अगाडि बढ्न सक्नुहुन्छ। जोसुकै व्यक्ति पनि, चाहे पैसा 1 रुपैयाँ नकमाउने व्यक्ति होस् वा एकदमै धेरै कमाउने होस्, आध्यात्मिक हिसाबले त जो व्यक्ति पनि बराबर हुन सकिहाल्छ नि हैन। आध्यात्मिक हिसाबमा सबै व्यक्तिहरू बराबर धनी हुन सक्छन्, तर आध्यात्मिक हिसाबमा तपाईँ कति नजिक हुनुहुन्छ भन्ने कुराको मुख्य हुन्छ। र मीन राशिको लागि तपाईको लागि अत्यन्तै खास कारक समय छ र तपाईको जीवनमा कुनै पनि किसिमको चाहिँ नेगेटिभ काम गर्नुभएको छ अथवा कुनै पनि क्षेत्रमा हुनुहुन्छ र त्यसमा चाहिँ तपाईले भ्रष्टाचार अथवा त्यो आफ्नो आचरण वा आचरणलाई चाहिँ भ्रष्ट अवस्थामा चाहिँ प्रस्तुत गर्नुभएको छ, कुनै पनि प्राइभेट क्षेत्रमा हुनुहुन्छ त्यहाँ चाहिँ तपाईले आफ्नो आचरणलाई सही राख्नु भएको छैन भने मात्र मीन राशिको लागि नराम्रो हुने हो। नत्र मीन राशिको सबैको लागि आर्थिक उन्नति, सामाजिक जीवनको हिसाब, सामाजिक सद्भावको हिसाब अथवा घर परिवारको हिसाब, अनि गंगा स्नानको कुरा भयो अथवा चाहिँ आध्यात्मिक क्षेत्रको भ्रमणको कुरा भयो, घर परिवारमा मिलिजुली भेटघाट कार्यक्रमको अवस्था अथवा चाहिँ पारिवारिक खुसीको अवस्था, यो यावत क्षेत्रले तपाईको लागि अत्यन्त शुभ हुन सक्ने अवस्था छ। र अबको 67 दिनमा तपाईको जीवनमा निकै राम्रो उपलब्धिको समय छ। आर्थिक हिसाबमा, सामाजिक जीवनको हिसाबमा एकदमै राम्रो छ। इन्कम र इन्भेस्टमेन्टको हिसाबले पनि राम्रो हुन सक्ने अवस्था हुन्छ। सम्बन्ध, सामाजिक जीवन, लभ सम्बन्धमा हुनुहुन्थ्यो र टुटेको सम्बन्धहरू चाहिँ फिर्काउन सक्ने अवस्था छ। 67 दिनको समय गोल्डन हुन सक्ने अवस्थितिहरू रहन्छ तपाईको लागि र तपाईको जीवनमा अत्यन्त खास समयलाई व्यतीत गर्न सक्नुहुनेछ। तपाईको जीवन निकै राम्रो हुन सक्ने हुन्छ। मकर राशिको बृहस्पतिसँगै वक्री बृहस्पतिको एउटा ह्याप्पी चेन्जको कारणले गर्दा तपाईँ यो 5 राशिको जीवनमा मालामाल बन्न सक्नुहुनेछ। यस्तै राशिसँग जोडिएर विभिन्न किसिमको भिडियो लिएर आउनेछौँ। जे सेवाको युट्युब च्यानललाई सब्स्क्राइब गर्नु नभुल्नुहोला। हवस् त, नमस्कार। Subscribe to my channel and also press this bell icon. Namah Shivaya.